बंगलादेशमा हसिनाको बहिर्गमन लगतै पूर्व प्रधानमन्त्री बेगम रिहा बंगलादेशमा सङ्कटग्रस्त लोकतान्त्रिक विधि र पद्धति अनुच्छेद लोकतन्त्रमाथि धावा बोलेपछि शेख हसिनाको जागिर सहित बंगलादेशमा आन्दोलनका क्रममा पक्राउ परेका सबै विद्यार्थी रिहा। भारतले आफ्नो विशेष सहयोगी बंगलादेशलाई सङ्कट समाधान गर्न मद्दत गर्दा विश्व राजनीतिमा चासो सुलियो, नेपाल तर्सियो। शेख हसिनाले देश छाडेपछि के भयो यस बारेमा पनि जानकारी आजको समाचारमा। दिल्ली नजिकैको हिन्डन एयरबेसमा उत्रेकी हसिना अब कता जालेन्? बंगलादेशको सेना प्रमुख बनेको 1 महिना भित्रै जर्नेल वकर जमान राज्यको मियो बन्दै बंगलादेशमा विद्यार्थी आन्दोलन थाम्न नसकेर भारतको शरणमा पुगेकी शेख हसिनाको भविष्य। बंगलादेशकी प्रधानमन्त्री हसिनाले देश छाडेपछि एमाले अध्यक्ष केपी शर्मा ओली तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दिए सुरक्षा व्यवस्थालाई यस्तो चेतावनी। ठूला दलहरूको एकताले सुधारको अपेक्षा। एबी स्क्याम 5 करोडको मेसिन नकिन्दा अर्बौं राजस्व। बंगलादेशकी प्रधानमन्त्री हसिना भागेपछि बालुवाटारमा बस्यो आकस्मिक मन्त्री परिषद बैठक। बंगलादेशको घटनाले नेपालमा सुरक्षा सतर्कता बढाइयो, सीमा नाकामा कडाई। लगानी बोर्डका सीओ भट्टको 4 वर्षे कार्यकाल पूरा। डेडिकेटेड ट्रङ्क लाइन महसुल विवादमा जिम्मेवार कापले सहित 3 प्रबन्ध निर्देशक तर कातारमा कुलमान घिसिङमा। नेपालमा केही भएन भन्ने भाष्य द्रुत मार्गले खण्डन गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक सहित घट्टेपाखा धोन्द्रे सुरुमारको ब्रेकथ्रु गरियो। कांग्रेस सभापति शेरबहादुर देउबाले तोके 37 जना विभागीय प्रमुख कुन विभागमा को परे? सभापति देउबाको निर्देशनमा कांग्रेस महामन्त्री गगन कुमार थापा देशभर परिचालन हुने। बंगलादेश घटनाबारे पूर्व प्रधानमन्त्री प्रचण्ड भन्छन् बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण हुनेछ। इस्टर्नको राजनीतिमा फेरि रमाउँदै रासपा चारैतिर आलोचना। बंगलादेशमा बाँकी रहेका विद्यार्थीको सुरक्षाबारे परराष्ट्र मन्त्री आरजु राणाको चासो। न्यूनतम साझा कार्यक्रम ल्याउन सरकारसँग सत्तारूढ कांग्रेसकै सांसदको माग। कर्णाली प्रदेश मुख्यमन्त्री कडेलले पाए दोस्रो पटक विश्वास मत, समर्थनमा 23 मत। र यी 4 प्रदेशमा आज अति भारी वर्षाको सम्भावना। बाढी पहिरोको उच्च जोखिम सतर्कता अपनाउन मौसम विभागको आग्रह। विदेशबाटै महिलाको फेसबुक ह्याक गरेर चरित्र हत्या। विमानस्थलमा झर्ना साथ पक्राउ। मनसुनी विपदमा 155 जनाले ज्यान गुमाए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै का देखेर देउनुस् के भन्न चाहनुस् तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौ। कोशी मधेस बागमती र गण्डकी प्रदेशको केही तथा लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो देशभर साधारणतया बदली रहनेछ। सबै प्रदेशका धेरै स्थानमा चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी मधेस बागमती गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुनेछ। कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा धेरै भारी वर्षाको अनुमान गरिएको छ। राति देशभर साधारणतया बदली रहनेछ। सबै प्रदेशका धेरै स्थानमा चट्यानसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। सबै प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। बागमती गण्डकी लुम्बिनी प्रदेशका 1-2 स्थानमा अति भारी वर्षाको अनुमान गरिएको छ। वर्षाका कारण हुन सक्ने गेग्रान, बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। चितवनको सिमलतालमा पहिरोले 2 बस बगाएको बारे अध्ययन गर्न गठित कार्यदलले आज गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन बुझाउँदैछ। दिउँसो 1:30 बजे गृहमन्त्री लेखकलाई प्रतिवेदन बुझाउने कार्यक्रम रहेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। गत असार 28 गते बिहान 3 बजे सिमलताल भन्ने स्थानमा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बर र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ख
2459 नम्बरको बस लेदोसहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका थिए। 2 बसमा 65 यात्रु सवार थिए, तीमध्ये 37 जना अझै बेपत्ता छन्। भारतीय गोताखोरले पनि खोज्दा पनि बेपत्ता 2 बस र ती यात्रुको अवस्था अझै अज्ञात छ। गृहमन्त्री रमेश लेखकले सोही दिन सो दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गरेका थिए। लेखकले सहसचिव छवि रिजालको नेतृत्वमा 3 सुरक्षा निकायका 3 जना, भौतिक मन्त्रालयका 1 जना गरी 5 जना रहेका छन्। दर्शकबिन त्यसगरी उता भने बङ्गलादेशमा उत्पन्न राजनीतिक सङ्कटपछि लोकतान्त्रिक विधि पद्धति अनिश्चित देखिएको छ। पछिल्लो घटनासँगै झन्डै 2 दशकपछि फेरि बङ्गलादेशको सेना सत्ताको केन्द्रमा आइपुगेको छ। राजनीतिक सङ्कटबीच राष्ट्रपति, संसद वा अन्य राजनीतिक दल तथा संवैधानिक निकायको सट्टा सेनाले अग्रसरता लिएकाले त्यहाँ लोकतान्त्रिक पद्धति र प्रक्रिया नै अनिश्चित देखिएको हो। अन्तर्राष्ट्रिय समुदाय र विश्लेषकहरूले बङ्गलादेशको राजनीतिक, लोकतान्त्रिक र आर्थिक भविष्यबारे चासो देखाएका छन्। बङ्गलादेशको पछिल्लो अवस्थाप्रति बेलायत र युरोपियन युनियनले चिन्ता व्यक्त गरेका छन्। साथै उनीहरूले लोकतन्त्र जोगाउन तत्काल कदम चाल्न आह्वान समेत गरेका छन्। बङ्गलादेशमा सरकार विरोधी आन्दोलन उत्कर्षमा पुगेपछि हिजो प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर देश छाडेकी छन्। हसिनाले देश छाडेर भारत लागे लगतै देशको बागडोर सेनाले लिएको छ। सेना प्रमुख जनरल वाकर जमालले प्रदर्शनकारीलाई शान्त रहन आग्रह गरेका छन्। उनले सबै दलको सहभागितामा अन्तरिम सरकार गठन हुने घोषणा गरेका छन्। प्रधानमन्त्रीले राजीनामा दिएर देश छाडेकाले नागरिकले अब सेनालाई विश्वास गर्नुपर्ने सेना प्रमुख जमानको भनाइ छ। उनले पत्रकार सम्मेलन गरी विरोधका कार्यक्रम अन्त्य गर्न र घर फर्किन प्रदर्शनकारीलाई अनुरोध गरेका थिए। पछिल्लो आन्दोलन आरक्षणको व्यवस्था विरुद्ध सुरु भएको हो। सन् 1971 मा पाकिस्तानबाट अलग भएर बङ्गलादेशलाई स्वतन्त्र बनाउने स्वतन्त्रता सेनानीका सन्ततिका लागि सरकारी जागिरमा 30% आरक्षणको व्यवस्था गरिएको थियो। यसै कारण युवा विद्यार्थीले असन्तुष्ट जनाउँदै आएका छन्। आन्दोलन चर्किसके प्रधानमन्त्री हसिनाले राजीनामा दिएर देश छाडेकी हुन्। उनी हिजो बेलुका भारतको त्रिपुरा पुगिन्। आन्दोलनका क्रममा प्रदर्शनकारीले सरकारलाई कर तथा बिजुली पानी लगायतको महसुल नतिर्न आग्रह गरेका थिए। हिजो जुलुस प्रधानमन्त्री निवास पुग्यो र तोडफोड नै भएको थियो। उनीहरूले हसिना र उनका गृहमन्त्रीको आवासमा समेत तोडफोड साथै आगलागी समेत गरेका छन्। साथै बङ्गलादेशमा शेख हसिनाको सरकार विरुद्धको आन्दोलनका बीच भड्केको आक्रोश केही समयमै हिंसामा परिणत भएको छ, जसको असर हसिनाले सोमबार आफ्नो पदबाट राजीनामा दिएर देशबाट भाग्नु पर्यो। आन्दोलनमा 300 जनाले ज्यान गुमाए। हसिना आफ्नो देश छोडेर भारत पुगिन्। अर्कोतर्फ बङ्गलादेशको सेनाले देशमा जतिसक्दो चाँडो शान्ति स्थापना गरी अन्तरिम सरकार गठन गर्न जोड दिएको छ। अचम्मको कुरा के छ भने शेख हसिनासँग यस्तो अवस्था पहिलोपटक होइन। शेख हसिनाले आफ्ना पिता शेख मुजिबुर रहमानको हत्या र 2008 र 9 को हिंसात्मक प्रदर्शनपछि त्यस्तै अवस्थाको सामना गर्नु परेको थियो। तर हसिना हरेक पटक चुनौतीहरू पार गर्दै सत्तामा फर्केकी थिइन्। यसै प्रसङ्गमा शेख हसिनाको राजनीतिक यात्राबारे पनि यस रिपोर्टमा जानकारी दिएको छ। सन् 1947 मा जन्मेकी शेख हसिना बङ्गलादेशी राजनीतिको सबैभन्दा प्रभावशाली र विवादास्पद अनुहार हुन्। केही दशक लामो आफ्नो राजनीतिक अनुभवका साथ शेख हसिनाले ठूलो उचाइ हासिल गरिसकेकी थिइन्। यससँगै उनीसँग धेरै विवादहरू पनि जोडिएका छन्। हसिनाको जीवन र राजनीतिक बङ्गलादेशको इतिहास र पृष्ठभूमिसँग प्रत्यक्ष जोडिएको छ। उनका पिता शेख मुजिब उर रहमान सन् 1971 मा पाकिस्तानबाट बङ्गलादेशको स्वतन्त्रताको प्रमुख अनुहार देखिएका थिए। अर्थात् शेख हसिनाले बङ्गलादेशको स्वतन्त्रता आन्दोलनलाई नजिकबाट अनुभव गरेकी छन्। यो आन्दोलनले उनको राजनीतिक विचारधारालाई आकार दिन पनि मद्दत गरेको छ। आफ्ना बुबाको शासनकालमा शेख हसिनाले इडेन कलेजको उपाध्यक्ष पदका लागि चुनाव लडिन् र जितिन्। यसबाहेक उनले बुबाको पार्टीको विद्यार्थी सङ्गठनको जिम्मेवार लिइन्। त्यसपछि उनी लगातार राजनीतिमा सक्रिय भइन्। बङ्गलादेशमा यतिखेर हसिना विरुद्ध प्रदर्शन चर्किएपछि उनी देश छोड्न बाध्य भइन्। अब भारत पुगेकी हसिना बेलायत फरार हुने देखिएको छ। त्यसैगरी बङ्गलादेशमा हिंसात्मक झडप भएपछि करिब 300 जनाले ज्यान गुमाएका छन्। अझै 400 नेपाली बङ्गलादेशमै सतर्कता अपनाउन नेपाल सरकारले आग्रह गरेको छ भने केही बङ्गलादेशमा पढ्न गएका विद्यार्थी नेपाल समेत फर्किएका छन्। दर्शकबिन त्यसगरी पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिचौलिया र दलालको प्रभावमा राज्यलाई अर्बौं नोक्सानी हुने गरी विद्युत महसुल छुट दिने प्रयास भइरहेको आरोप लगाएका छन्। उनले विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। राज्यको सम्पत्ति छुट दिने प्रयास स्वीकार्य नभएको बताउँदै उनले संसदमा र लेखा समितिमा पनि यो विषय गम्भीरताका साथ उठेको बताएका छन्। सरकारले अर्बौं राज्यको सम्पत्ति छुट दिने दुस्साहस नगरोस्। सरकार र लेखा समितिका सभापतिको बाटो गलत छ।
आक्रोशित हुँदै उनले भने त्यसविरुद्ध हामी सशक्त रूपमा उभिन्छौँ। सरकारले र लेखा समितिका सभापतिले गरिरहेको गतिविधिबारे जानकारी रहेको भन्दै अध्यक्ष प्रचण्डले बहुमतको आडमा जबरजस्ती गर्ने प्रयास भए दुर्भाग्य हुने चेतावनी समेत दिएका छन्। संसदीय परम्परा अनुसार लेखा समितिको सभापति प्रतिपक्षीलाई दिनुपर्ने भएकाले माओवादी केन्द्रले सभापति पाउनुपर्ने उनको भनाइ छ। अर्को प्रसङ्गमा प्रचण्डले आफूहरू संविधान संशोधनको विरोधी नभए पनि प्राप्त उपलब्धि रक्षा गर्दै जनतालाई अझै अधिकार सम्पन्न बनाउनुपर्ने पक्षमा रहेको स्पष्ट पारेका छन्। जनताको अधिकार कटौती गर्ने प्रयत्न भएको अवस्थामा भने सह्य हुने छैन। दुई पार्टी मात्र मिलेर संविधान संशोधन नहुने भन्दै प्रचण्डले यो विषय प्रतिनिधि सभा र राष्ट्रिय सभाले गरेर मात्र पनि नहुने बताए। आफू प्रधानमन्त्री हुँदै टीआरसी टुङ्गो लगाउन कार्यदल गठन भएको बताउँदै प्रचण्डले कार्यदलमा जुटेको सहमति अब समितिमा गएर फुल हाउस हुँदै पारित गर्ने बताएका छन्। बङ्गलादेशको पछिल्लो राजनीतिक घटनाक्रमबारे पत्रकारले सोधेको प्रश्नमा प्रचण्डले त्यसबारे डिटेलमा बुझ्न नपाएको बताए। बहुमत छ भन्दैमा जे पनि हुन्छ भनेर शासकहरूले ठान्नु नहुने उनले शिक्षा लिएको बताएका छन्। दर्शक त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बङ्गलादेशमा आरक्षण खारेजीको मागसहित भएको आन्दोलन हिंसा र तोडफोडमा परिणत भएपछि नेपालले पनि आफ्नो सुरक्षा व्यवस्था कडाई गरेको छ। गृह मन्त्रालयको निर्देशन अनुसार असम्बन्धित र विदेशी नागरिकहरूको अवैध घुसपैठ तथा अवैध प्रवेश बढ्न सक्ने हुँदा त्यसलाई ध्यानमा राखेर सीमा क्षेत्र र अन्तर्राष्ट्रिय मार्गहरूमा उच्च निगरानी बढाइएको हो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले परिस्थितिको मूल्याङ्कन गरी आवश्यक निगरानी र उच्च सतर्कता अपनाइएको जनाएको छ। हाल तैनात गरिएको सुरक्षाकर्मीसँगै थप बल परिचालन गरी सुरक्षा व्यवस्था चुस्त बनाइएकाले नेपाल प्रहरीका प्रवक्ता परिनायब महानिरीक्षक दानबहादुर कार्कीले बताए। सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता नायब महानिरीक्षक कुमार नेउपानले अन्यत्र मुलुकबाट मानिसहरू घुसपैठ हुन सक्छन्, अवैध रूपमा र अपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूले आश्रय लिन सक्ने भएकाले सिमाना क्षेत्रमा जनशक्ति नै थप गरी सुरक्षा तैनाथी बढाइएको र उच्च सतर्कता अपनाइएको बताए। बङ्गलादेशमा प्रदर्शन जारी रहँदा हिजो मात्रै प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाडे। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न गठित सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले प्रतिवेदन प्रारूपको संरचनागत प्रस्तावका बारेमा छलफल गरेर पारित गरेको छ। सोमबार सिंहदरबारमा बसेको बैठकमा 28औं बैठकले प्रतिवेदनको प्रारूपको संरचनागत प्रस्तावका बारेमा छलफल गरेर पारित गरेको प्रतिवेदनको मस्यौदाको काम पनि अगाडि बढाउने सभापति श्रीबहादुर थापाले जानकारी दिएका छन्। उनले भने हामीले प्रतिवेदनको प्रारूपका बारेमा संरचनागत प्रस्तावमाथि छलफल गरेर पारित गरेका छौँ। अब प्रतिवेदनको मस्यौदाको काम अगाडि बढ्छ। प्रतिवेदनमा कार्यदेशमा उल्लेख भएका बुदाहरू अनुसार तथ्य विश्लेषणको कामसँगै अगाडि बढाउनेछौँ। उनले सचिवालयबाट प्रतिवेदनको विषयवस्तु सहितको आउटलाइन बैठकमा प्रस्तुत भएको र त्यसमा सांसदहरूले आफ्नो धारणा राखेको पनि जिकिर गरेका छन्। साथै सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि सोधपुछका लागि बोलाउने तयारी भएको छ। साथै जीवी राई फरार छन्। जीवी राई सहित 18 जना विदेशमा फरार रहेकाहरूलाई पनि नेपाल ल्याउने तयारी भएको छ भने 18 जना विरुद्ध रेड नोटिस जारी गरिएको छ। 18 जनालाई जो नेपाल ल्याएर अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकलाई सूर्यबहादुर थापाले निर्देशन दिएका छन् भने गृहमन्त्रीले यसको आफूले कुनै पनि हालतमा सूक्ष्म तरिकाले छानबिन गरेर नेपाल ल्याउने जीवी राईलाई बाछा दिएका छन्। साथै पूर्व गृहमन्त्री रवि लामिछानेलाई जेल हाल्न सक्ने अनुमान समेत गरिएको छ, किनकि प्रतिपक्षमा रहँदा काङ्ग्रेसले खरो रूपमा रवि लामिछानेको विरोध जनाएको थियो भने उनलाई हिरासतमा राखेर भए पनि अनुसन्धान गरिने बताइएको छ। सत्य तथ्य बाहिर ल्याउनको लागि उनलाई पक्राउ नगरी केही पनि बाहिर आउन नसक्ने समितिले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अभिनय गरेको चलचित्र नमेटिने घाउको पोस्टर सार्वजनिक गरिएको छ। पोस्टरमा प्रधानमन्त्री ओलीले प्रधानता पाएका छन्। चलचित्रमा प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीकी भूमिका निर्वाह गरेका छन्। अभिनेता रमेश ढुङ्गानाको निर्देशन तथा निर्माण रहेको सत्य घटनामा आधारित चलचित्र नमेटिने घाउको पोस्टर रिलिजसँगै रिलिज डेट पनि अनाउन्स गरिएको छ। यो चलचित्र भदौ 7 गतिबाट प्रदर्शनमा आउनेछ। पोस्टरमा प्रधानमन्त्री ओलीसँगै प्रहरी उपरीक्षक बाल नरसिंह राणा र मुकुन्द डुङ्गेल, प्रहरी निरीक्षक JR शर्मा लगायतलाई पनि देख्न सकिनेछ। यो चलचित्रमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको समेत अभिनय रहेको छ। सांसद ज्ञानेन्द्र शाही, नेता देवेन्द्र पौडेलले पनि नमेटिने घाउमा अभिनय गरेका छन्। एसिड सर्भाइभरहरूको वास्तविक जीवनीमा आधारित चलचित्रमा एसिड आक्रमणमा परेका 33 जना पीडितहरूको कथालाई समेटिएको छ। चलचित्रमा शिवम अधिकारीको कथा लेखन रहेको छ। चलचित्रमा मुस्कान खातुन, प्राप्ति पौडेल,
दिवा गिरी, कमला देवकोटा, सन्दीप बाबु लोहनी, रचना गौतम, प्रभात पाल ठकुरी, आरती आचार्य, अखिल बजगाई, अपेक्षा न्यौपाने, क्रान्ति शाह, वीरेन्द्र शाह, कुसुवा लालना चेमोरिया, स्वस्तिमा कार्की, लिजा कोरानी, एलिजा गुरुङ, विशाल देवकोटा, आर्जु अधिकारी, आर्जु लेखक लगायतले अभिनय गरेका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन गर्न र स्थायित्व दिन गठबन्धन गरेको दाबी गर्दै आए पनि विपक्षी दलहरूले भने त्यसलाई पत्याइसकेका छैनन्। बरु सार्वजनिक भाषणहरूमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनलाई प्रतिगमन भनिरहेका छन्। उता केपी शर्मा ओली सरकारलाई समर्थन गरे पनि सरकारमा सहभागी नभएको जसपा नेपालले पनि केका लागि संविधान संशोधन गर्ने भन्ने स्पष्ट हुनुपर्ने बताएको छ। अन्ततः दलहरूबीच संविधान संशोधनबारे विश्वासको वातावरण बन्न सकेको छैन, तर संविधान संशोधन गरेमा प्रतिगमन हुन्छ भनेर भरम फैलाइएको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी छ। 2/3 संविधान संशोधन प्रतिगमनका लागि नभएर अग्रगमन, सुशासन र विकासका लागि हुने प्रधानमन्त्री ओलीको दाबी छ। नेपाल बार एसोसिएसनका प्रतिनिधि टोलीसँग प्रधानमन्त्री ओलीले भने 2/3 सांसदले जुन रूपमा संविधान संशोधन गर्छन् त्यसै आधारमा संशोधन हुने हो। लोकतन्त्रका लागि जेल्ने र सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ। हामीबाट लोकतन्त्र सिद्धाउने गरी संविधान संशोधन हुन्छ भन्ने कल्पना गर्न सकिन्छ। ओलीले भने जस्तै संविधान संशोधन गर्न अहिले नै 2/3 पुग्ने छाँटकाट देखिँदैन। संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुवैमा 2/3 बहुमत चाहिन्छ। प्रदेश सभा सम्बन्धी संशोधन भए प्रदेश सभाले पनि सहमति दिनुपर्छ, तर प्रतिनिधि सभामा 2/3 पुर्याउन सहज देखिए पनि राष्ट्रिय सभामा भने कठिन छ। काङ्ग्रेस र नेकपा एमाले अहिलेसम्म संविधानमा के संशोधन गर्ने हो त्यो भनेका छैनन्, तर थ्रेसहोल्ड 10% पुर्याउने, चुनाव प्रणाली सुधारका लागि संविधान संशोधन गर्ने चर्चा राजनीति विरुद्धमा चल्न थालेको छ। संविधान संशोधन 2/3 बहुमतले गर्न सकिए पनि त्यसको स्वीकार्यता बढाउन सङ्ख्या मात्र होइन, सरकारवाला पक्ष पनि महत्त्वपूर्ण हुन्छन्। त्यसैले संविधान संशोधनमा न्यूनतम राजनीतिक सहमति पनि आवश्यक छ। संविधान संशोधनका लागि राजनीतिक दलहरूमा सहमति हुन आवश्यक हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताए। उनले भने संविधान संशोधनको विषयमा सबै राजनीतिक दलहरूसँग छलफल र सहमति गरेर कुरा गर्ने हो। त्यसका लागि माओवादीसँग पनि छलफल हुने कुरा स्वाभाविक हो, तर अहिले नै सहमति भएको भने छैन। सरकारको नेतृत्वबाट एकाएक प्रतिपक्षमा पुगेको माओवादी केन्द्रले सहजै संविधान संशोधनमा सहमति जनाउने देखिएको छैन। थ्रेसहोल्ड संहिता खारिज र 2 दलीय व्यवस्था ल्याउने गरी संविधान संशोधन गर्ने विषय आफूलाई मान्ने नहुने माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले बताए। उनले भने संविधान संशोधन गर्ने भनेको अधिकार बढी जनतामा ल्याउने हो, भएको अधिकार हटाउने होइन। संहिता बलियो बनाउन र प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्ने विषयमा संशोधन गर्ने माओवादी तयार छ, तर काङ्ग्रेस एमाले संशोधन गर्न तयार छैनन्। त्यही भएर संविधान संशोधनको कुरामा कुनै पनि सहमति हुँदैन। हामी पाएको अधिकार हटाउन सहमत हुने कुरै हुँदैन। जनताको अधिकार खोज्ने पनि संविधान संशोधन हुन दिँदैनौँ। माओवादी संविधान संशोधन गरी कार्यकारी राष्ट्र प्रमुख बनाउन तयार रहेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसअघि नै बताइसकेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाज र रेल यातायातको युगमा रूपान्तरित गर्ने विषयलाई प्राथमिकता दिन निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति समीक्षा गोष्ठीको समापन पत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भारतीय सिमाना हनुमान नगर स्थित त्रिवेणी र देवघाटसम्म पानी जहाज सञ्चालनको योजना बनाउन निर्देशन दिएका हुन्। नेपालमा 2027 सालमै पानी जहाजको कानुन बने पनि हालसम्म सेवा सञ्चालन नहुनु विडम्बना भएको उल्लेख गर्दै उनले छिट्टै जल यातायात सञ्चालन हुने गरी काम गर्न आग्रह गरेका छन्। पानी जहाजबाट सीमा पारदेखि सामान ल्याउन लैजान सुलभ र छिटो हुने तथा यात्रुहरू पनि त्यसबाट ओहोर दोहोर गर्न सक्ने उनको भनाइ छ। पानी जहाजको तयारीसँगै हनुमान नगरमा एउटा बन्दरगाहमा बनाऊ, भिसा सेन्टर खोलौँ, ठुला भन्सार पनि खोलौँ, सबै काम त्यहीँबाट हुन्छ। यसबाट ढुवानी क्षेत्रमा फड्को मार्न सकिन्छ। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, सचिव केशव कुमार शर्मा सहित सहभागी कर्मचारी इन्जिनियरलाई सम्झाउँदै उनले भने पानी जहाजसँगै अब हामी रेल यातायातमा जानुपर्छ। हाल सञ्चालित कुर्था जनकपुर रेलमार्गमा 2वटा रेल थप्नुपर्छ। त्यहाँको मार्गलाई बर्दिवाससम्म ल्याउनुपर्छ। पूर्व पश्चिम रेलमार्ग विस्तारै गर्नुपर्छ। काठमाडौँमा जमिन मुनि रेल चल्न सम्भव छैन भने स्थायी रेल चलाउनुपर्छ। प्रधानमन्त्री ओलीले पूर्व पश्चिम रेल सञ्चालन भएपछि भारतीयहरू पनि गुवाहाटीबाट नेपाल हुँदै छोटो मार्गबाट दिल्ली तथा सिलिगुडी हरिद्वारसम्म पुग्न सक्ने स्पष्ट पारेका छन्। उनले चालु रहेका
राष्ट्रिय गौरवका आयोजना र योजना स्तरीय ढङ्गले छिटो सम्पन्न गर्न ध्यान दिन पनि आग्रह गरे। प्रधानमन्त्री ओलीले मध्य पहाडी पुष्पलाल राजमार्गको रामेछाप नुवाकोट खण्ड र अन्य स्थानमा जनताको माग अनुसार मार्ग परिवर्तन गर्न निर्देशन दिँदै मार्ग परिवर्तन गर्दा राजनीतिक दबाव नभई बढीभन्दा बढी जनतालाई लाभ हुने, सुरक्षित र छिटो पुग्न सक्ने आधारलाई प्राथमिकता दिन निर्देशन दिएका छन्। उनले प्राविधिक क्षेत्रमा काम गर्दा हुन सक्ने मानवीय त्रुटिलाई सरकारले क्षमा दिन सक्ने तर भ्रष्टाचार सहन नसक्ने स्पष्ट पारेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डेडिकेटेड र ट्रङ्क लाइन बक्यता विवाद सुल्झाउन सरकारलाई सहयोग नगरेको भन्दै विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्यद्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई बर्खास्त गरिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले महेन्द्र बहादुर गुरुङ र देव कार्कीलाई समिति सदस्यमा नयाँ नियुक्त दिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यता नतिरेको भन्दै प्राधिकरण नेतृत्वले 6वटा उद्योगको लाइन काटिदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री खड्काको मौखिक निर्देशनमा प्राधिकरण सञ्चालक समितिको साउन 7 गतेको बैठकले काटिएका लाइन जोड्ने निर्णय गरेको थियो। उक्त निर्णयमा सञ्चालक समिति सदस्यद्वय पुन र आचार्यले नोट अफ डिफेन्स लेखेका थिए। ट्रङ्क लाइन बक्यता विवाद सुल्झाउन सरकार र विद्युत नियमन आयोगको सुझावलाई लत्याएको भन्दै ऊर्जा मन्त्री खड्काले सञ्चालकद्वय पुन र आचार्यसँग साउन 15 गते स्पष्टीकरण सोधेका थिए। उनीहरूले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै गत शुक्रबार नै पदबाट बर्खास्त गरिएको ऊर्जा मन्त्री खड्काले बताएका छन्। पछिल्लो समय डेडिकेटेड र ट्रङ्क लाइन बक्यता विवाद पेचिलो बन्दै गएको छ। संसदको लेखा समितिमा समेत यो विषयमा चर्की बहस भएको छ। प्राधिकरणले 2072 सालमा मुलुकलाई 18 घण्टासम्म लोड सेडिङमा राखेर विभिन्न उद्योगलाई डेडिकेटेड र ट्रङ्क लाइन उपलब्ध गराएको थियो। प्राधिकरणले दोब्बर मूल्य लिने भन्दै उद्योगहरूलाई लाइन दिएको थियो, तर प्राधिकरण आफैले महसुल तोक्न नमिल्ने भन्दै व्यवसायले विरोध गरे। 2075 मा लोड सेडिङ अन्त्य भयो। व्यवसायले दोब्बर महँगोमा बिजुलीको पैसा तिर्न मानेनन्, तर प्राधिकरणले बक्यता भन्दै बिल पठायो। त्यस बेलाको यो विवाद बल्झँदै प्राधिकरणले फेरि लाइन काट्न थाल्यो। व्यवसायलाई त्यति बेलाको टर्न्स अफ डे टिओडी मिटरका आधारमा मात्रै पैसा तिर्ने अडानमा छन्। प्राधिकरणले टिओडी मिटर देखाउन सकेको छैन। टिओडी मिटर बिनै कसरी व्यवसायलाई पैसा तिर्न बाध्य पार्ने भन्दै प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्का पनि प्राधिकरण नेतृत्वप्रति असन्तुष्ट देखिएका छन्। त्यसैकारण ऊर्जा मन्त्री खड्काले प्राधिकरणका सञ्चालकद्वय पुन र आचार्यलाई बर्खास्त गरेर गुरुङलाई कार्कीलाई मन्त्री स्तरीय निर्णयबाट नियुक्ति दिएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्कीको माछापुच्छ्रे गाउँपालिकाको मर्दी हिमालको आधार शिविरमा शुक्रबार मानव अवशेष फेला परेको छ। अवशेष गएको पुस 14 गतेदेखि सम्पर्कविहीन भएका 22 वर्षीय माइकल लियुको भएको पुष्टि भएको छ। कास्कीका प्रहरी प्रमुख उपरीक्षक मोहन बहादुर थापाले अवशेष लियुकै भएको पुष्टि भएको जानकारी दिए। स्विडेनमा रहेको परिवारले भेटिएका कपडाको ब्रान्ड, मोबाइल आदिबाट उनकै भएको पुष्टि गरेका छन्। थापाले भने प्रहरी टोली त्यसतर्फ प्रस्थान गरिसकेको छ। बेस क्याम्पको लाम डाँडामा हाड, आइफोन र केही कपडा फेला परेका छन्। वडा प्रहरी कार्यालय बगरका प्रहरी निरीक्षक बोधराज रेग्मीको नेतृत्वमा प्रहरी बेस क्याम्प हिँडेको हो। हेलिकप्टरबाट गए पनि अवशेष रहेका स्थानमा 3 घण्टासम्म हिँड्नुपर्ने अवस्था रहेको जनाउँदै प्रहरी प्रमुख थापाले भने अहिले हेलिकप्टर उपलब्ध भएन, टोली पुग्न 2 दिन लाग्छ। आइतबार पालिकामा भएको छलफलपछि माछापुच्छ्रे गाउँपालिकाले स्थानीय भेडी गोठाला गोविन्द गौतम र होटल व्यवसायी चिम नारायण गौतमलाई फेरि त्यहाँ पठाइएको छ। उनीहरूले शुक्रबार अवशेषका फोटा र भिडियो पठाएका थिए। थप जानकारी उपलब्ध गराउनका लागि गोविन्द र चिम नारायणलाई फेरि त्यहाँ पठाइएको माछापुच्छ्रे गाउँपालिकाका वडा नम्बर 9 का अध्यक्ष हरिबहादुर छेत्रीले जानकारी दिए। गएको पुस 14 गते मर्दी हाई क्याम्पबाट बिहान 4 बजेतिर बेस क्याम्प हिँडेका 22 वर्षीय लियु बेलुका होटल नफर्केपछि उनको खोजी कार्य सुरु भएको थियो।